श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। बर्हापीणं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रदवासः कनककपिशं वैजयन्तीं समालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्बृन्दारण्यं स्वपदरमण प्राविशद गीतकीर्तिः। जय श्री हरि, जय श्री राधे। सम्पूर्ण धर्मानुरागी सज्जनवृन्दहरू, हामीले कार्तिक महात्म्य हजुरहरु समक्षमा प्रस्तुत गरिरहेका छौं। सर्वप्रथम उनै भगवानको अनुकम्पाद्वारा हामीले कार्तिक महात्म्य श्रवण गर्ने यो सुअवसर प्राप्त गरेका छौं र भगवानले सबैको कल्याण गर्नुहोस्, सबैको घरमा उहाँको अनुकम्पा रहोस् र भगवानको अनुकम्पाद्वारा हामी सबै स्वस्थ रहन सकौं। विशेष यो कोरोनाको महामारीमा हामीले यही प्रार्थना बारम्बार गर्नु परिरहेको छ। विशेष अवश्य पनि हामीले सतर्क भएर हरेक ठाउँमा कुनै पनि कार्यहरू गर्नु परिरहेको छ। यस्तो अवस्थामा हामीले कार्तिक महात्म्य श्रवण गरेर अवश्य पनि हामी धन्य बन्न सक्दछौँ। विशेषतः हामीले आफ्नो सुरक्षा त गर्नु परेकै छ, त्यसमा पनि हामीले केही समय हामीले यो डर र त्रासबाट मुक्त रहन सकौं। भगवानको गुणानुवाद आदिलाई श्रवण गरेर हामीले शान्त महसुस गर्न सकौं। हाम्रो उद्देश्य यही हो। ओहो सज्जनवृन्दहरू, त्यसैले हजुरका समक्षमा यो अति महत्त्वपूर्ण समय कार्तिक महिना धन धर्म बढाउनका लागि, हामीलाई केही सुख शान्ति प्राप्ति होस् भन्नका लागि महत्त्वपूर्ण समय चलिरहेको छ र विशेष आकाश दीपदान पनि सुरु भइसकेको छ र कार्तिक स्नान पनि सुरु भइसकेको छ। यो अवस्थामा हामीले आफ्नो शरीरलाई ख्याल गरेर, आफ्नो स्थितिलाई ख्याल गरेर विशेष हामीले धर्म कर्म गर्न सक्दछौँ। भगवान श्री कृष्णजीले आफ्नी पत्नी सत्यभामाजीलाई बताउनु भएको थियो कि हे देवी, यदि कार्तिक महिनामा कोही पनि भक्तहरूले शरीरले अशक्त रहन सक्छन्, उनीहरूले स्नान पनि गर्न सकेनन्। विशेष कार्तिक महिनामा व्रत बस्नु पर्दछ हो, तर यदि व्रत बस्न सकिएन भने पनि कर त होइन, तर पनि व्रत बस्न नसके तापनि कोही पनि भक्तहरूले नित्य कार्तिक महात्म्यलाई मात्र श्रवण गर्दछन् भने हे देवी, उनीहरूले मेरो कृपा प्राप्त गर्न सक्दछन्। विशेष भगवान श्री हरि नारायणको कृपा रहनेछ, राधा माधव दामोदर भगवानको कृपा रहनेछ र मृत्यु पश्चात अवश्य पनि ती भक्तजनहरूले अधोगति हुनु पर्दैन, विशेष यमराजको दण्ड भोग्नु पर्दैन र सारा पापहरू उनीहरूको नाश भएर जान्छ भनेर यसरी जुन वाणी बोल्नु भएको थियो त्यो वाणी पनि हजुरहरूका समक्षमा हामीले महात्म्यद्वारा श्रवण गराइसकेका छौँ। हो सज्जनवृन्दहरू, जुन यहाँ हामीले प्रसङ्ग श्रवण गर्दैछौँ, यो प्रसङ्ग नारदजीले पृथु महाराजजीलाई श्रवण गराउनु भएको थियो र भगवान उनै श्रीकृष्णजीले आफ्नी पत्नी सत्यभामाजीलाई श्रवण गराउनु भएको थियो भने नैमिषारण्यमा भेला हुनुभएका सम्पूर्ण सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको थियो। त्यही प्रसङ्ग हजुरहरूलाई हामीले श्रवण गराउँदैछौँ र यहाँनेरि हामीले अगाडि श्रवण गरेका थियौँ कि जो जलन्धरको उत्पत्ति भएको थियो, जलन्धरको चाहिँ जन्म भएको थियो, भगवान उनै देवादिदेव महादेवको अंशबाट जलन्धर पैदा भएका थिए समुद्रको काखमा, समुद्रको पुत्र भएर उनै जलन्धरले सम्पूर्ण पृथ्वीमा राज्य गर्न थालिसकेका छन्। राज्य गर्न थालिसकेपछि आफ्ना गुरु शुक्राचार्यसँग जलन्धरले प्रश्न गरेका थिए, गुरुजी कि यी राहुको शिर किन काटियो? राहुको शिर काटिएको देख्छु नि म, किन काटियो राहुको शिर? त्यसको बारेमा केही बताइदिनुहोस् भनेर यसरी प्रश्न
जो जलन्धरले गरेका थिए शुक्राचार्य गुरुसँग। शुक्राचार्य गुरुले अगाडि गएर सारा समुद्र मन्थनको प्रसङ्ग श्रवण गराउनुभयो र समुद्रबाट निक्लिएका रत्नहरूका बारेमा पनि उहाँले प्रसङ्ग श्रवण गराउनुभयो र दैत्यहरूको अनादर भएर पराभव भएको चाहिँ जुन कथा थियो यो पनि उहाँले श्रवण गराउनु भएको थियो। त्यो कथा हामीले श्रवण गर्दै थियौँ र श्रवण गर्दै गर्दै आउँदाखेरि समुद्र मन्थनको प्रसङ्ग हामीले श्रवण गर्दै थियौँ। हो सज्जनवृन्दहरू, समुद्र मन्थन भयो। समुद्र मन्थन भइसकेपछि त्यहाँबाट सर्वप्रथम हालाहाल नाम गरेको विष निक्लियो, जुन अत्यन्त सबै प्राणीहरूलाई कष्ट दिनेवाला थियो र सारा प्राणीहरू त्यसबाट छटपटाइरहेका थिए। सम्पूर्ण देवताहरूले त्यो विषलाई एकट्ठा गरेर भगवान भोले बाबाका अगाडि लिएर गए र भगवान भोले बाबालाई त्यो विष पिउनका लागि आग्रह गरे। भगवान भोले बाबाले पनि सहस्र स्वीकार गर्नुभयो र उहाँले हातमा विष लिनुभयो। ततः करतलीकृत्य व्यापी हालाहलं विषम अभक्षयन् महादेव कृपया भूत भावना। भगवान भोले बाबाले भन्नुभयो, ल्याऊ विष म पान गरिदिन्छु, सबैको कल्याण हुन्छ। मेरो विष पानद्वारा सबैको उद्धार हुन्छ भने ठिकै छ, म विषलाई पान गरिदिन्छु भनेर उनै जो भूतभावन भगवान भोले बाबा हुनुहुन्थ्यो, जो सम्पूर्ण जगतलाई चाहिँ संरक्षण गर्नेवाला भगवान भोले बाबा हुनुहुन्थ्यो, उहाँले थपक्क विष लिनुभयो र पिउन सुरु गर्नुभयो। विष पान गर्न सुरु गर्नुभयो। त्यतिखेर झल्यास भगवान भोले बाबाले सोच्नु भएछ, ओहो मेरो हृदयमा त उनै प्रभु श्रीराम बस्नु भएको छ, म त श्रीरामको नाम बेगर छटपटाउँछु, म त श्रीरामको नाम जहिले पनि लिन्छु। उहाँ त मेरो आराध्य देव हुनुहुन्छ, इष्टदेव हुनुहुन्छ। मैले यदि यो विष कण्ठबाट उँधो लगेँ भने त मेरा प्रभु मेरा श्रीरामलाई साह्रै कष्ट हुन्छ, त्यसैले म यो कण्ठबाट उँधो जान दिदिनँ विषलाई भनेर उहाँले त्यो विषलाई कण्ठमा धारण गर्नुभयो। भक्तवत्सल भगवानको जय हो। हेर्नुहोस्, कण्ठमा धारण गरिदिनु भयो उहाँले। रामचरित्र मानसमा गोस्वामी तुलसीदासजीले भन्नुहुन्छ, नाम प्रभाव जान शिवनीको कालकूट फलु दिन अमीको। कि नामको प्रताप द्वारा नै विष भगवान शङ्करजीले अमृत तुल्य बनाएर त्यसलाई पिउनु भयो। हेर्नुहोस्, र पिएर पनि घाँटीबाट उँधो जान दिनु भएन उँधो, कण्ठमा धारण गर्नु भयो नि त उहाँले। त्यसैले उहाँको नाम के भयो? अब नीलकण्ठ भयो। नीलकण्ठ भगवानको जय हो। हेर्नुहोस्, यच्चकार गले नीलम तच्च साधुर्विभूषणम्। हेर्नुहोस् कि अब साधुहरूका आभूषण के हुन आउँछ? परमार्थ हुन आउँछ। भगवान भोले बाबाले यो परमार्थको काम गर्नुभयो र सम्पूर्ण समाजको कष्ट दूर गरिदिनु भयो विष पानलाई स्वीकार गरेर। हो सज्जनवृन्दहरू, उहाँले कण्ठमा जो विष धारण गर्नुभयो त्यस पछाडि सबैले भगवान भोले बाबालाई नीलकण्ठ भनेर भन्न लागे। अब त्यस पछाडि भगवान भोले बाबाले जब विष पान गरिदिनु भयो त्यस पछाडि समुद्र मन्थन अब प्रारम्भ भयो। फेरि भगवान भोले बाबाको जय जयकार गरे सबैले भोले बाबालाई हाई हाई गर्न लागे। भगवान भोले बाबाको जय हो भन्छन् सबैले, भोलेनाथको जय हो भन्छन् सबैले। अब हेर्नुहोस्, यसो भन्दै भन्दै अब सबै जोसका साथमा एकपट्टि देवताहरू अर्कोपट्टि दैत्यहरू भएर समुद्र मन्थन प्रारम्भ भयो। त्यस पछाडि समुद्र मन्थन प्रारम्भ भयो। समुद्र मन्थन प्रारम्भ भइसकेपछि मन्थन हुँदै थियो। हुँदै त्यहाँबाट सबैभन्दा पहिला हवेर धानी ततो भवत। सबैभन्दा पहिला विष पछाडि कामधेनु गाई प्रकट हुनुभयो। कहाँबाट? समुद्रबाट। सबैभन्दा पहिले त के प्रकट भएको थियो? विष प्रकट भएको थियो। त्यो विषलाई त भगवान भोले बाबाले पान गरिहाल्नुभयो। त्यस पछाडि कामधेनु गाई प्रकट हुनुभयो। त्यो कामधेनु गाईलाई ऋषिहरू
कहाँ लगेर ऋषिहरूलाई प्रदान गरियो र ऋषिहरू यज्ञ आदि गर्दछन्। ऋषिहरूलाई चाहिँ दुध पनि चाहिन्छ, घिउ पनि चाहिन्छ, यज्ञ गर्नका लागि त्यहाँ प्रदान गरौँ भने सबैले ऋषिहरूलाई प्रदान गरिदिए कामधेनुकाई। अब त्यस पछाडि फेरि समुद्र मन्थन भयो, चन्द्रमा देवता प्रकट हुनुभयो। अब चन्द्रमालाई भगवान भोले बाबाले मस्तकमा धारण गरिदिनु भयो। हेर्नुहोस् त, आज भोलि पनि हामीले देख्छौँ नि फोटामा भगवान भोले बाबाको शिरमा जटामा चन्द्रमा र जटाबाटै गङ्गा बगेको पनि हामीले देख्छौँ। हो सज्जनवृन्दहरू, अब त्यस पछाडि फेरि समुद्र मन्थन प्रारम्भ भयो। त्यस पछाडि उच्चै स्रवा घोडा निक्लियो समुद्रबाट। त्यो उच्चै स्रवा घोडा बलिलाई प्रदान गरियो। त्यस पछाडि फेरि समुद्र मन्थन सुरुवात भयो। ऐरावत हात्ती त्यस पछाडि निक्लिए। ऐरावत हात्ती इन्द्रलाई प्रदान गरियो। समुद्र मन्थन भयो। त्यस पछाडि फेरि कौस्तुभ मणि निक्लियो। त्यस पछाडि कौस्तुभ मणि भगवान नारायणले कण्ठमा धारण गर्नुभयो। त्यस पछाडि रम्भादि आदि गरिएका अप्सराहरू निक्लिए। उनीहरू सबै स्वर्गमा गए, स्वर्ग पठाइयो। त्यस पछाडि पारिजात वृक्ष निक्लियो, त्यो पनि स्वर्गमा स्थापित भयो। त्यस पछाडि अचानक समुद्र मन्थन हुँदै थियो। तत सावीरभूत साक्षात् श्रीरमहाभगवत् परां रञ्जयन्ति दिशः कान्त्या विद्युत सौदामिनी यथा। कडक्क बिजुली चम्के जस्तो देखे अरे सबैले। समुद्रबाट त भगवती लक्ष्मीजी पो प्राकट्य हुनुभयो। लक्ष्मी माताको जय हो। हेर्नुहोस्, अब त्यस पछाडि लक्ष्मी माता प्रकट हुनुभयो। लक्ष्मी माता प्रकट भइसकेपछि अब लक्ष्मी माता प्रति सबै मुग्ध भए अरे। अब कसले चाहँदैन र लक्ष्मीलाई? सबैले चाहन्छन् सबैको घरमा लक्ष्मी आएर स्थिर हुनुहोस् भनेर सबैको इच्छा हुन्छ। अब लक्ष्मीजीलाई कसले विवाह गर्ने? अब यो प्रसङ्ग आयो त्यहाँ। हेर्नुहोस् है, अब कन्या त उत्पन्न भइन्, लक्ष्मी माता उत्पन्न हुनुभयो। अब कोसँग विवाह गर्ने? अब ऋषिहरू पनि एक ठाउँमा खडा भए अरे, दैत्यहरू एक ठाउँमा खडा भए अरे, देवताहरू एक ठाउँमा खडा भए अरे, भगवान श्रीहरि नारायण पर गएर एउटा कुनामा बस्नु भयो अरे। अब यहाँनिर सबैले लक्ष्मीलाई चाहे पत्नी बनाउनका लागि। सबैले यो निर्णय गरे कि सबै आफ्नो पङ्क्तिमा आबद्ध हौँ र एउटा वरमाला यी देवीको हातमा थम्याइदिउँ। यी देवीले जसलाई वरण गर्दछिन् सोही उसको पति हुनेछ। सबैलाई यो स्वीकार्य भयो र सबै आफ्नो ठाउँमा पङ्क्तिबद्ध भए। भगवान श्रीहरि नारायणजी पर गएर बस्नु भएछ। हेर्नुहोस् है, अब भगवती लक्ष्मीजीले वरमाला लिनुभएछ र यसो हेर्दै हेर्दै हिँड्न लाग्नु भएछ। दैत्यहरूपट्टि हेर्नुभयो, दैत्यहरू ठिक छैनन्। अब ऋषिहरूपट्टि हेर्नुभयो। सबैभन्दा श्रेष्ठ त्यो समयमा दुर्वासा ऋषि अगाडि नै हुनुहुँदो रहेछ। दुर्वासा ऋषिलाई लक्ष्मीजीले देख्नुभएछ। ओहो, यिनी सबै गुणले ठिक त छन्, तपस्वी पनि छन्, सबै कुराको ज्ञान पनि छ, तर यिनमा साह्रै छिटो रिस उठ्छ। जहाँ छिटो रिस उठ्छ त्यहाँ त म बस्न सक्दिनँ। हेर्नुहोस् है, लक्ष्मी माताले यहाँनिर के सोच्नु भएछ त भन्दा जहाँ क्रोधको खानी छ, त्यो क्रोधको खानी भएको ठाउँमा म बस्न सक्दिनँ। हाम्रो घरमा नि झगडा भइरहन्छ, जहिले तहिले किचलो भइरहन्छ भने त्यहाँ आर्थिक स्थिति डामाडोल हुन्छ। कहिले व्यवहार सुध्रिन्छ त? त्यहाँ सुध्रिँदैन। एउटा पनि रिसाएको छ, अर्को पनि रिसाएको छ। हामी पनि कहीँ पाउन जाँदाखेरि कोही व्यक्तिहरू ठुस्स पर्दछन्, अर्कोतिर फर्किन्छन् भने हामी त्यहाँ प्रसन्न हुन्छौँ त? हुँदैनौँ। हो, हामीले केही कुरा बोल्दा कोही झर्किहाल्छ, रिसाउँछ भने उसलाई हामीले चलाइरहन्छौँ, बोलाइरहन्छौँ त? उसलाई हामीले प्रसन्न बनाउनका लागि केही कुरा गर्छौँ त? अथवा ऊ प्रसन्न हुन्छ हामीबाट बोल्दा भनेर ऊप्रति हामी आकर्षित हुन्छौँ त? हुँदैनौँ। उसलाई देख्ने बित्तिकै हामी बरु तर्किन थाल्दछौँ। त्यस्तै भगवती लक्ष्मीजीले विचार गर्नुभएछ, यी त रिसको खानी छन्। अब भगवान भोले बाबा हुनुहुँदो रहेछ कि छेउमा, फेरि यतापट्टि जाँदै हुनुहुँदो रहेछ, छेउमा भगवान भोले बाबा हुनुहुँदो रहेछ। भगवान भोले बाबालाई हेर्नुभएछ लक्ष्मीजीले, विचार गर्न लाग्नुभयो। यी पनि तपस्वी पनि छन्, सबै कुरा ठिक छ, यिनमा नभएको केही पनि छैन, सबै कुरा गर्न पनि सक्छन्, तर यिनले लगाउने जुन भेष छ नि, यो वेशभूषा छ, यो अमङ्गल छ।
मलाई ठिक भएन यो पनि भनेर त्यहाँबाट अब अगाडि बढ्नुभएछ। अगाडि बढ्नुभएछ, सबैतिर हेर्नुभयो, सबैतिर हेर्नुभयो, पर कुनामा भगवान् विष्णुजीलाई देख्नुभएछ। हेर्नुहोस् है, पर होइन, यहाँ त को बसिरहेका छन्? शान्त हिसाबले बसिरहेका छन्। छेउमा जानुभएछ र यसो विचार गर्नुभएछ। सबै गुणले युक्त छन्, सबै शान्त पनि छन्, शान्ताकारं भुजगशयन, र रिसाउँदैनन् पनि। रिसाउनुहुन्छ त? रिसाउनुहुन्न। भगवान् श्री हरिनारायणजी आनन्दका हानि हुनुहुन्छ। सबै मङ्गलै मङ्गल देख्नुभएछ भगवती लक्ष्मीजीले। मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। मङ्गलः कश्चन काङ्क्षते इमाम्, कि म त मङ्गल नै चाहन्छु। हेरिराख्नु भएको रहेछ भगवान् श्री हरि नारायणजी। गएर थपक्क वरमाला लक्ष्मीजीले पहिर्याइदिनु भयो। भक्तवत्सल भगवानको जय हो। हेर्नुहोस्, सबैले छक्क परे। अब सबै म चाहन्थे भनेर बसिरहेका थिए, तर लक्ष्मीजीले त लगेर भगवान् श्रीहरि विष्णुलाई पो वरमाला पहिर्याइदिनु भयो। सबै त्यहाँ अब चकित भए, छक्क परे। त्यस पछाडि अब फेरि समुद्र मन्थन प्रारम्भ भयो। त्यस पछाडि हेर्नुहोस् है, समुद्र मन्थन प्रारम्भ भयो। समुद्र मन्थन प्रारम्भ भइसकेपछि त्यहाँबाट वारुणी देवी प्रकट भइन्। वारुणी देवीलाई दानवहरूले ग्रहण गरे। त्यस पछाडि फेरि पुनः मन्थन भयो। पुनः मन्थन भइसकेपछि समुद्रबाट धन्वन्तरी भगवानले अमृतको कलश लिएर बाहिर प्रकट हुनुभयो। हेर्नुहोस् है, अब जब अमृतको घडा हातमा लिएका धन्वन्तरी भगवानलाई सबैले देखे, अब दैत्यहरू यहाँ चलाक भइहालेछन्। हेर्नुहोस् है, जब अमृतको कलश देखे उनीहरूले मान्छेतिर हेर्न थालेनन्। अरे दैत्यहरूले नि अमृतको घडातिर दृष्टि गयो उनीहरूको। अब दुष्टको स्वभाव नै यही हुन्छ नि त, हतार हतार कसरी छिनिहालौँ, कसरी चाहिँ आफ्नो बनाइहालौँ। हेर्नुहोस् है, अरूको प्रगतिमा पनि आरिस गर्ने हुन्छ। हेर्नुहोस्, दुष्टहरूको स्वभाव नि अरूको कुरा काट्ने, अरूले राम्रो गरेको छ भने चाहिँ त्यहाँ ईर्ष्या गर्ने, डाहा गर्ने, यो खराब आचरण। त्यहाँ लक्ष्मी माता प्रसन्न बन्नुहुन्न। हो सज्जनवृन्दहरू, अरू अलिकति अगाडि बढेको छ भने नि उसका बारेमा नाना थोक भनिदिने, के भनिदिने, यसो भनौँ उसो भनौँ, अनि त्यहाँबाट खुट्टा तानो, लडायो, यो राम्रो हो कदापि पनि होइन। एक दुई दिन त मजा आउला, तर पछाडि गएर आफूले आफैलाई धिक्कार गर्नुपर्छ। हो, आफूले आफैलाई धिक्कार्नुपर्छ। मृत्युको समयमा पनि प्राण जाँदैन, मृत्यु पछाडि पनि यमराजको दण्ड खेप्नुपर्छ। त्यसैले हामी त धार्मिक हौँ, हामी त सज्जन हौँ, हामीले सद्विचारमा अगाडि बढ्नुपर्छ। सबैलाई समेट्ने प्रयास गर्नुपर्छ। आफै मात्रै मै खाऊँ मै लाऊँ सुख सयल वा मोज म गरौँ, मै खाऊँ मै लाऊँ गर्नु हुँदैन। यहाँ दानवहरूले यही गरे। अब स्थिति के हुन्छ त? हेर्नुहोस् है, दानवहरूको हामीले आचरण, उनीहरूले गरेको जुन आचरण छ दानवी आचरण, हामीले त्यो गर्नु हुँदैन। सज्जन सभ्य समाजमा सबैलाई समेट्ने प्रयास गर्नुपर्छ। सबै हामी मानव हौँ, सबैलाई सुदृष्टिले देख्नुपर्छ, कुदृष्टिले होइन। सबै हामी एउटै त हौँ नि, होइन? को नाक थेप्चे, को चुच्चे, को यसरी हामीले कहिले पनि विभेद गर्नु हुँदैन। सबैलाई समान ठानेर अगाडि बढ्नु पर्दछ। को धनी, को गरिब, को पढेको, को नपढेको, सबै आफ्नो ठाउँमा बुद्धिमानी छन्। आफ्नो दिमाग छ, पशुको पनि आफ्नो दिमाग छ, पशुले पनि आफ्नो कार्य गरिरहेको हुन्छ। हामीभन्दा बुद्धिमान त बरु पशु हुन्छ। ऊ आफ्नो धर्ममा त रहन्छ, होइन? आफ्नो धर्ममा रहन्छ बरु पशु। तर मानवले धर्मको लगाम तोडिरहेका छन् आज आएर। हेर्नुहोस्, दैत्यहरूले अब के गरे, झट्ट उफ्रिएर गएछन् र अब धन्वन्तरी देवताको हातबाट अमृतको घडा लिएर इसारा गरेर सबै दैत्यहरूले चाहिँ घडा लिएर भागे, सबै भागे। भागिसकेपछि तुरुन्त भगवानले अब मोहिनी रूप धारण गर्नुभयो। हेर्नुहोस् है, मोहिनी रूप धारण गर्नुभयो। अब जब दैत्यहरूले अमृतको घडा लगे नि, अमृतको घडा लगिसकेपछि देवताहरू त निराश भए। निराश भइसकेपछि भगवानले आश्वासन दिनुभयो देवताहरूलाई र उहाँले मोहिनीको रूप धारण गर्नुभयो। मा खिद्यत मिथोर हम वाहा साधा ईशे स्वमाया,
मेरो माया हेर, अब तिमीहरूले म आफ्नो मायालाई साधन गर्छु, तिमीहरूले चिन्ता नगर भनेर देवताहरूलाई भगवानले आश्वासन दिनुभयो। त्यस पछाडि उहाँले मोहिनी रूप धारण गरेर जानुभयो। अब दैत्यहरू भागिरहेका थिए र त पहिली खाने कि म पहिली खाने, उनीहरूमा यो होडबाजी चलिरहेको थियो। हेर्नुहोस् है, पर पुगेछन् कहाँ हो कहाँ र अहम पूर्वम न त्वमिति प्रभो। म पहिली खाने भन्दा रहेछन्, एउटाले अमृतको घडा खोज्दो रहेछ, फेरि होइन म पहिली खाने भन्दो रहेछ, अर्कोले अमृतको घडा खोज्दो रहेछ। यही त हुन्छ नि। हेर्नुहोस्, मिलेर कुनै पनि काम गर्न सकिँदैन, दुष्ट भइयो भने नि। त्यसैले सज्जनको आचरण हामीले गर्नुपर्दछ। अब यस्तो बेलामा जो मोहिनी जो भगवानले चाहिँ रूप धारण गर्नुभएको थियो, मोहिनी रूप धारण गरेर दैत्यहरूको छेउमा पुग्नु भएछ। दैत्यहरूले देखेछन् परबाट, ओहो हो यति सुन्दरी को आइन्, कहाँबाट प्रकट भइन् यी सुन्दरी। हातमा एउटा कमल लिनुभएछ र घुमाउँदै घुमाउँदै जाँदै हुँदो रहेछ। दैत्यहरूले देखिसकेपछि त जो मोहिनी को दर्शन गरे दैत्यहरूले, गर्ने बित्तिकै दैत्यगणहरू विमुग्ध भइहाले। अहो रूपम अहो धाम अहो अस्या वयम नवम वयः। रूप सौन्दर्यको महिमा गाउन लागे अरे अब मोहिनी देवीको नि, भन्न लागेछन् मोहिनी देवीलाई, का त्वम कञ्जपला साक्षी कुतो वा किम चिकीर्षसी। हे कमल नयनी, तपाईँ को हुनुहुन्छ, कहाँबाट आउनुभयो, कहाँ जाँदै हुनुहुन्छ, यो एक्लै तपाईँ कहाँ हिँड्दै हुनुहुन्छ, के तिमी हामीसँग विवाह गर्न चाहन्छौ भनेर यसरी भन्न लागेछन् दैत्यहरूले। अब मोहिनी देवीले मुस्कुराउँदै भन्न लाग्नु भएछ, जो भगवानले मोहिनी रूप धारण गर्नुभएको थियो उहाँले मुस्कुराउँदै भन्न लाग्नुभयो, तिमीहरू को हो मलाई सोध्नेवाला, तिमीहरूले त सबै मेरो त जन्मपत्र नै सोध्न थाल्यौ त। दैत्यहरूले भने, दैत्यहरूले परिचय दिए पहिली, वयम कश्यप दायादा भ्रातरः कृत पौरुषः। हामी त कश्यप ऋषिका पुत्रहरू हौँ, हामी सबै भाइ भाइ हौँ, तर तिमी चाहिँ को हौ। भगवतीले भन्नुभयो, म त मोहिनी हुँ, म मोहिनी हुँ। मोहिनी भगवतीले भन्नुभएछ, तिमीहरू यहाँ के गर्दैछौ त, घडा यता र उता नचाउँदैछौ त, के हो यो भनेर भनिसकेपछि दैत्यहरूले भनेछन्, यहाँ त यो घडामा त हामीले अमृत ल्याएका छौँ, समुद्र मन्थन गऱ्यौँ र अमृत प्राप्त भएको छ। अब यो अमृत हामी खान चाहन्छौँ, तर अब तिमीलाई देखिसकेपछि यो हाम्रो हातबाट खाउँ जस्तो हामीलाई लागेन, तिम्रो हातबाट हामीलाई खाउँ जस्तो लाग्यो। हेर्नुहोस् है, यो अमृतको घडा ल्याऊ भनेर सुम्पेछन् नि दैत्यहरूले। अब मोहिनी देवीले भन्नुभयो, तिमीहरूले कसरी म जस्तो अपरिचित व्यक्तिलाई विश्वास गर्यौ, अपरिचित व्यक्तिले दिएको केही कुरा पनि झट्ट खाइहाल्नु हुँदैन, तिमीहरू नीति जान्दैनौ। म त अपरिचित हुँ, अपरिचित व्यक्तिले दिएको केही चिज पनि झट्ट खानु हुँदैन भन्ने कुरा तिमीहरूले त जानेका होलाउ त, किन मलाई दिँदैछौ भनेर यसरी मोहिनी देवीले भन्नुभएछ। अनि दैत्यहरूले भन्न लागे, ए तिमी के यो पण्डितको जस्तो कुरा गर्दैछौ, हामीले विश्वास गरिसक्यौँ, तिम्रो हातबाट हामी खान चाहन्छौँ भनेर भनिसकेपछि अब मोहिनी भगवतीले भन्नुभयो, ठिकै छ, मेरो हातबाट तिमीहरूले अमृत ग्रहण गर्न चाहन्छौ, खान चाहन्छौ भने मेरो एउटा शर्त छ। यो अमृत कहाँबाट आयो? उनीहरूले भने, दैत्य र हामी देवता मिलेर समुद्र मन्थन गऱ्यौँ, मन्थन गरिसकेपछि त्यहाँबाट अमृत निक्ल्यो र हामीले यो खोसेर लिएर आएका देवताहरूबाट भनेपछि मोहिनी भगवतीले भन्नुभएछ, मोहिनी भगवान जो रूप लिनुभएको थियो नि, अब भगवती भनौँ अथवा भगवान भनौँ होइन, स्त्रीको रूप धारण गर्नुभएको छ र उहाँले भन्नुभएछ, ए यसो त गर्नु हुँदैन थियो, तिमीहरूले मिस्टेक गरेछौ, गल्ती गरेछौ, तर म तिमीहरूलाई मिलाउँछु, समाधान गर्छु यो समस्याको, मेरो शर्त मान्छौ त भनेपछि दैत्यहरू सबै मोहित भएका थिए, जसो भने पनि मान्ने भइसकेका थिए। भगवानको यो लीला थियो, भगवानले सबैलाई मायाले आच्छाद्य गरिसक्नु भएको थियो। अब दैत्यहरूले भने, ठिकै छ, जे भने पनि हामी मान्नेवाला छौँ, के भन्छौ भनेपछि मोहिनी भगवानले भन्नुभएछ, भगवतीले भन्नुभएछ कि अब ठिकै छ, तिमीहरूले सबैले मिलेर समुद्र मन्थन गर्यौ, त्यसैले तिमीहरू एक लाइनमा बस, दैत्यहरू एक लाइनमा बस र देवताहरूलाई एक लाइनमा बसौँ र पहिले
यो अमृत छ नि, यो अमृत चाहिँ देवताहरूलाई माथि माथिबाट यो पातलो रहेछ, यहाँ हेर त सबै यो माथि माथिबाट थिङ्ग्रिएको रहेछ, तर मेन खाने जुन वस्तु छ त्यो चाहिँ तल रहेछ, फेदमा रहेछ, हेर त थिङ्ग्रिएको है, पहिले देवताहरूलाई खुवाऊ, त्यस पछाडि तिमीहरूले पनि खान पाउनेछौ, तिमीहरूलाई चाहिँ बाक्लो बाक्लो मिल्छ, चिन्ता नगर भनेर यसरी मोहिनी भगवतीले आश्वासन दिनुभयो। र अब हुन्छ भने उनीहरू त अब मोहित भइसकेका थिए, हुन्छ भने र एकपट्टि देवताहरूको लाइन, एकपट्टि दैत्यहरूको लाइन। अब मोहिनी भगवानले देवताहरूबाट खुवाउन सुरु गर्नुभयो, खुवाउँदै हुनुहुन्थ्यो। अब सकिन आँट्यो है अमृतलाई, हेर्नुहोस् है, स्वर भानु नाम गरेका एकजना दैत्य अति चलाख रहेछन्, दैत्यहरूमा पनि हेर्दैछन् होइन भाँडोको फेद त माथि माथि गइसक्यो, पुरै घोप्टिसक्यो भाँडो त, भनिसकेपछि सकिन आँटो हो, अब चलाक हुनुपर्छ भनेर तुरुन्त गएछन्, सूर्य र चन्द्रको बिचमा पसेछन्। हेर्नुहोस् है, घुसेछन् त्यहाँनिर, घुसेर अब यहाँ त म खान पाइहाल्छु नि भनेर घुसेछन्। अब मोहिनी भगवानले बाँड्दै जाँदै हुनुहुन्थ्यो, जाँदै अब सूर्यलाई पनि मिल्यो, बिचमा स्वर भानु राक्षस थियो उसलाई पनि मिल्यो, र चन्द्रमाले पनि खाइसकेपछि अलिकति पतिर पुगिसकेपछि सूर्य र चन्द्रले थाहा पाए कि यो राक्षस कहाँबाट घुसो भनेर थाहा पाइसकेपछि अब सूर्य र चन्द्रको बिचमा परेको कोही पनि लुक्न सक्छ त? सक्दैन। उज्यालोको जुन प्रकाशको बिचमा चाहिँ यहाँ अँध्यारो छ भन्नु मूर्खता हुन्छ। यहाँ म चाहिँ छुप्छु लुक्छु खुल्ला ठाउँमा जहाँ उज्यालो छ त्यहाँ चाहिँ भन्नु त मूर्खता हुन्छ। अब सूर्य र चन्द्रले इशारा गरिदिए भगवानलाई, भगवानले तुरुन्त श्रीहरि नारायणको रूप लिनुभयो, तुरुन्त स्वर भानुको शिर काटिदिनु भयो भक्तवत्सल भगवानको। काटिसकेपछि अब उसले त अमृत पिसकेको थियो, अमृत पिसकेका कारणले गर्दा उँभो मुखपट्टि पनि जिउँदो भयो, घाँटीभन्दा माथि पनि र घाँटीभन्दा उँधो पनि जिउँदो भयो, घाँटीभन्दा माथि राहु भयो, घाँटीभन्दा मुनि केतुको भाग भयो। अब हेर्नुहोस् यहाँनिर यसरी शिर काटिएको थियो भनेर शुक्राचार्य गुरुले जलन्धरलाई यो सारा प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। हो भगवान उनै जो श्रीकृष्णजी हुनुहुन्छ, श्रीकृष्णजीले पनि सत्यभामाजीलाई यो प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्थ्यो, नारदजीले पृथु महाराजजीलाई श्रवण गराउँदै हुनुहुन्छ यही प्रसङ्ग। शुक्राचार्य गुरुले जलन्धरलाई यसरी सुनाइसकेपछि त अब जलन्धर त रिसले चुरमुरिन लागे अरे एकदमै। आफ्ना पिताको मन्थन पनि यिनीहरूले गरेका, किनभने जलन्धरलाई त समुद्रले पुत्र मान्नु भएको थियो। भगवान भोले बाबाले जुन आगोको ज्वाला, नेत्रको ज्वाला चाहिँ समुद्रमा फाल्नुभयो, समुद्रमा फालिसकेपछि समुद्रको काखमा त जलन्धर उत्पन्न भएका थिए। समुद्रले त पुत्र जलन्धरलाई मानेर सम्पूर्ण पृथ्वीको राज्याभिषेक गरिदिए। गरिसकेपछि जलन्धरका पिता त समुद्र भए। अब मेरा पिताको मन्थन गरेर त्यहाँबाट अमृत निकालेर त्यहाँबाट सम्पूर्ण खजना निकालेर चाहिँ इन्द्रले लिएर जाने, यिनीहरू चाहिँ बाठा भएका भनेर एकदमै रिसाएछन् यी जलन्धर। राता राता आँखा पारेका छन्, क्रुद्ध भएका छन्। क्रुद्ध भएका यी जो जलन्धर थिए, जलन्धरले अब युद्ध गर्ने सोच बनाए। जसरी हुन्छ युद्ध गरेर इन्द्रले लगेका जो समुद्रबाट प्राप्त भएर लगेका जति पनि रत्नहरू थिए ती सबै म लिएर आउँछु, अब इन्द्रलाई म चखाउँछु, अब यी देवताहरूलाई म चखाउँछु भनेर जलन्धरले अब प्रतिशोधको भावना लिएर जो घस्मर नाम गरेको एउटा दैत्य रहेछ उनीहरूको समूहमा जो जलन्धर राजा थिए त्यो समयमा घस्मर दैत्यलाई बोलाएछन्। ए घस्मर यता आऊ, घस्मरलाई बोलाएछन् र भने तिमी जाऊ अहिले तुरुन्त स्वर्गलोक गइहाल। स्वर्गलोक गएर इन्द्रलाई यो कुरा बताउनु कि अब युद्ध गर्नका लागि तयार हुनु कि स्वर्ग छोडेर भाग्नु। यो दुईमा एक गरिहाल्नु। तिमीसँग भएका सम्पूर्ण जति पनि खजनाहरू छ यो महाराज जलन्धरलाई भेटका रूपमा अर्पण गर भनिदिनु, होइन भने तिम्रो खैरात छैन भनेर भनिदिनु। यो खबर लिएर तिमी स्वर्ग गइहाल, चाँडै प्रवेश गरिहाल स्वर्गतिर भनेर यसरी आदेश दिए। हेर्नुहोस् है, जलन्धरले यसरी आदेश दिए। अब आदेश दिइसकेपछि जो घस्मर थिए, अब यी घस्मर आफ्ना राजा, आफ्नो मालिक जलन्धरको आज्ञालाई पालना गरेर स्वर्गलोकतिर प्रस्थान गरे। दर्शक एवं भक्तवृन्दहरू, सज्जनवृन्दहरू, श्रोतावृन्दहरू, अब त्यहाँबाट उताको प्रसङ्ग के हुन्छ त? हामीले कार्तिक महात्म्य श्रवण गर्ने जुन यो शुभ अवसर प्राप्त गरिरहेका छौँ, हामीले नित्य एउटा टाइम बनाएर अवश्य पनि श्रवण गरौँ।
आदरणीय दर्शक एवं भक्तवृन्दहरू, सज्जनवृन्दहरू, र बिहानको 5:30 अथवा बेलुकाको 6 बजी हजुरहरूका समक्षमा जरुर भिडियो आउनेछ। अवश्य कार्तिक महिनाभरि हामीले मङ्सिर महिनाको जुन 15 गते अन्तिम जुन कार्तिक स्नान सकिन्छ त्यतिन्जेलसम्म अलिकति अगाडिसम्म हामीले जुन हरिवदनी एकादशी छ त्यहाँसम्ममा हामीले अवश्य पनि सक्छौँ। कार्तिक महात्म्य दैनिक हजुरहरूले नित्य श्रवण गरेर लाभ उठाउनुहोला र हजुरहरूले पनि धन्य बन्नुहोला। आजको भागबाट मलाई बिदा दिनुहोस्। भोलि यहाँबाट उताको प्रसङ्ग हामीले श्रवण गर्न पाउनेछौँ। जय श्री हरि। सबैको मङ्गल होस्, सबैको जय होस्।